नयाँ पीढ़ी संस्थाले नेपालले बराज क्षेत्र नगरपालिकाको विभिन्न स्थानमा रहेको मुख्य सडकमा जेब्रा क्रसिङ बनाएको छ। सामाजिक कार्यमा सक्रिय संस्था नयाँ पीढ़ीद्वारा बराज क्षेत्र नगरपालिकाको विभिन्न स्थानमा जेब्रा क्रसिङ अभियान सञ्चालनमा ल्याइएको हो। पहिलो दिन बराज क्षेत्र वडा नम्बर 6 स्थित चक्रघटीको बस प्राकबाट मुनालचोकसम्म जेब्रा क्रसिङ निर्माण गरिएको थियो भने आज दोस्रो चरणमा चक्रघटीको नेताचोक महेन्द्र गेट बसन्ती ऋतु स्कुल सोमबारे त्रितिगाछीमा रहेको महेन्द्र मावि स्कूल अगाडि गरी 6 स्थानमा निर्माण गरेको हो। बराज क्षेत्र नगरपालिकामा दुर्घटनाका घटनाहरू वृद्धि हुँदै गएको अवस्थामा दुर्घटना न्यूनीकरणका लागि नयाँ पीढ़ीले जेब्रा क्रसिङ निर्माण गरिएको अध्यक्ष शिशिर तामाङले बताउनु भएको छ। यस संस्थाले बराज क्षेत्रमा रहेर गरीब असहाय र विषम परिस्थितिमा हाते मालो गरेर अगाडि बढ़िरहेको छ। यसरी जेब्रा क्रसिङ निर्माण गर्दा स्थानीय ट्राफिक प्रहरी र समाजसेवीहरूको समेत सहभागिता रहेको थियो।